नमस्कार, खास न्यूजको बहुकोणे चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म राजेश शर्मा। दर्शकबिन प्रतिनिधि सभा विघटन गरे बापत तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रतिगामी भनेर नथाक्नुभएका प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड यति बेला झण्डै गोरेबहादुर खपाङ्गीको नीति भोग्नुपर्ने अवस्थामा पुग्नु भएको छ। प्रचण्डका सामु यस्तो परिस्थिति उत्पन्न भएको छ कि उहाँले कि त राजतन्त्र पुनर्बहालीका लागि वातावरण निर्माण गरिदिनु पर्नेछ कि त विश्वासको मत गुमाएर पदबाट राजीनामा दिनुपर्नेछ। किनकि प्रचण्ड जुन गठबन्धनबाट प्रधानमन्त्री बन्नु भएको हो त्यो गठबन्धनमा राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णायक सिट छ। यी दुई पार्टीको सहयोग बिना प्रधानमन्त्री प्रचण्डले विश्वासको मत हासिल गर्ने सम्भावना नै छैन। राप्रपा र सोरपाको सहयोग बिना वर्तमान सत्ता गठबन्धनले राष्ट्रपति तथा उपराष्ट्रपति पनि प्राप्त गर्न सक्दैन, न त सभामुख पद नै प्राप्त गर्न सक्छ। त्यति मात्र होइन, बागमती प्रदेश र गण्डकी प्रदेश सभामा सत्ताको साँचो राप्रपासँग छ। राप्रपाको सहयोग बिना गण्डकी र बागमती प्रदेशमा एमाले र माओवादीको बहुमत पुग्ने अवस्था नै छैन। त्यसो त सुदूरपश्चिममा बहुमतको सरकार गठन गर्नका लागि पनि सत्ताको साँचो नागरिक उन्मुक्ति पार्टीसँग छ। नवनियुक्त प्रधानमन्त्री प्रचण्डका लागि कतिसम्म अप्ठ्यारो छ भन्ने कुरा हालै पूर्व राजा ज्ञानेन्द्र शाह र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भेटघाटले सङ्केत गरिसकेको छ। पूर्व राजा ज्ञानेन्द्रसँगको भेटघाट लगतै राप्रपाले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिनुअघि 10 बुँदे शर्त अघि सारेको छ। तर यी शर्त पूरा गर्नु भनेको नवनियुक्त प्रधानमन्त्री प्रचण्डको राजनीतिक रूपमा मृत्यु हो। करिब गोरेबहादुर खापाङ्गीको हालतमा पुग्नु भएका प्रचण्डको। दर्शकबिन आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सम्भावित राजनीतिक मृत्युका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिम्रेको सहयोगमा तयार आजको द न्यूज रिभ्यू। सत्ता समीकरणको खेलमा पूर्व राजाको प्रवेश। सत्ता गठबन्धनसँग राप्रपाका कडा शर्त। के छलफल भयो पूर्व राजा ज्ञानेन्द्र र राप्रपा अध्यक्ष लिङ्गदेन बीच। ओलीलाई प्रतिगामी भन्दै आउनुभएका प्रधानमन्त्री प्रचण्ड अप्ठ्यारोमा। प्रचण्ड फस्दै गरेको चक्रव्यूह विशेष द न्यूज रिभ्यू। दर्शकबिन पूर्व राजा ज्ञानेन्द्र शाहसँग आफ्नो भेट 2 पटक मात्रै भएको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताउनु भएको छ। पूर्व राजा शाहसँग 2 पटकको भेटमा अनौपचारिक रहेको दाबी पनि अध्यक्ष लिङ्गदेनको छ। गत मङ्गलबार पूर्व राजा ज्ञानेन्द्र शाहसँग भएको भेटबारे मिडियाले सोधेको प्रश्नमा अध्यक्ष लिङ्गदेनले म यत्तिकै व्यक्तिगत हिसाबले घुम्दै सिमरा पुगेको हो, यस्तो केही कुरा होइन भन्नुभएको थियो। उहाँसँग यसअघि झापामै भेट भइसकेको थियो, थप केही छैन भन्ने जवाब उहाँले फर्काउनु भएको थियो। झापामा रहँदा पूर्व राजा शाहसँग एमाले अध्यक्ष केपी शर्मा ओलीले समेत भेट गरेको समाचार आएको थियो। यद्यपि यो समाचारको पनि पुष्टि नेकपा एमाले गरेको छैन। तर त्यो भेटघाटले पुरानो सत्ता गठबन्धनलाई भत्काएर नयाँ सत्ता गठबन्धनको डिजाइन तय गरेको अनुमान धेरैले गरेका छन्। यता गत मङ्गलबार भएको पूर्व राजा शाहसँगको भेटघाटपछि राप्रपाले थप शर्तहरू अघि सार्नुलाई भने अर्थपूर्ण रूपमा हेरिएको छ। सकेसम्म प्रचण्डलाई गलाउने रणनीति राप्रपाको देखिएको छ। त्यसैले अब के गर्ला त राप्रपाले भन्ने खुल्दुली नेपालको राजनीतिक वृत्तमा सुरु भएको छ। दर्शकबिन द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै खुल्दुलीका सन्दर्भमा यो चर्चा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउन सहयोग गरेको राप्रपा सरकारमा सहभागी भएको छैन। अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकारमा जाने वा नजाने बारे निर्णय गर्न बुधबार बोलाएको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले सरकारमा जाने निर्णय गरेको छ। त्यति मात्र कहाँ हो र, बैठकको अघिल्लो दिन लिङ्गदेनले बाराको सिमारा पुगेर पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेट्नु भएको थियो। सिमारामा ज्ञानेन्द्र र लिङ्गदेनबीच लामो कुराकानी भयो। त्यसक्रममा भर्खरैको राजनैतिक विकासक्रम, प्रचण्डको सत्तारोहण, राप्रपाको समर्थन लगायतका विषयमा कुराकानी भएको थियो।
गणतन्त्रको माग गर्दै सशस्त्र विद्रोहबाट आएको माओवादी नेतृत्वको सरकारलाई राप्रपाले यसअघि समर्थन गरेको थिएन। यो पटक प्रचण्डलाई प्रधानमन्त्री बनाउन राष्ट्रिय स्वतन्त्र पार्टीसँगै राप्रपा निर्णायक बन्यो। प्रचण्डले प्रधानमन्त्री नियुक्तिका लागि राष्ट्रपति समक्ष दाबी गर्ने क्रममा नै राप्रपाले समर्थन गरेको थियो। स्रोतका अनुसार भेटघाटमा पूर्व राजा शाह र राप्रपा अध्यक्ष लिङदेनसँग तीनवटा विषयमा स्पष्ट हुन चाहनु भएको थियो। पहिलो हो प्रचण्डको एजेन्डालाई राप्रपाले साथ दिएको सन्देश जान्छ कि जाँदैन। दोस्रो हो आफ्नो एजेन्डा स्थापित गराएर मात्रै सत्तामा सहभागी हुने वातावरण बन्न सम्भव छ कि छैन। तेस्रो हो प्रचण्ड नेतृत्वको सरकारमा सहभागी हुँदा राप्रपाका मतदाता खुसी हुन्छन् कि हुँदैनन्। लिङदेनले ज्ञानेन्द्रसँग भएको भेट बाहिर ल्याउन चाहनु भएको थिएन, तर पार्टीकै बैठकमा नेताहरूले प्रश्न उठाउनु भयो। पूर्व राजा ज्ञानेन्द्र शाहसँग के कुरा गर्नुभयो? झन्डै 6 घण्टासम्म चलेको राप्रपाको बैठकमा नेताहरूले अध्यक्ष लिङदेनलाई सरकारलाई दिएको समर्थनको विषय र वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले फेसबुकमा लेखेको कुरा के हो भनेर प्रश्न गर्नुभयो। हुन त अध्यक्ष लिङदेनसँग भेट्नु अघि नै पूर्व राजा ज्ञानेन्द्रले वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र लगायतका राप्रपाका केही नेताहरूसँग छुट्टा छुट्टै भेट गरिसकेको कुरा बाहिर आएको छ। प्रचण्ड सरकारलाई कसरी हेर्ने भन्ने बारेमा राप्रपामा दोधार देखिएको छ। वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले प्रचण्डलाई आतंकवादका मत्यार भन्दै विरोध गर्दै आउनु भएको छ। पूर्व राजा ज्ञानेन्द्रसँगको भेटघाटपछि पनि मिश्रले प्रचण्डबारे आफ्नो दृष्टिकोण कायमै रहेको र प्रचण्डले नेतृत्व गरेको सरकारमा गएर बढ्दो जनउबार घटाउन नहुने अडान राख्नु भएको छ। मिश्रले मङ्गलबार फेसबुकमा सरकारमा जान पुस 27लाई राष्ट्रिय एकता दिवस घोषणा गर्नुपर्ने सहितका 3वटा शर्त राख्नुपर्ने धारणा सार्वजनिक गर्नुभएको थियो। वरिष्ठ उपाध्यक्ष मिश्रका शर्तलाई बुधबार बसेको राप्रपाको बैठकले अनुमोदन गरेको छ। यद्यपि सरकारमा जाने मामिलामा राप्रपाभित्र द्वन्द्व चर्केको छ। यही मुद्दालाई लिएर राप्रपा फेरि पनि विभाजित हुने पो हो कि भन्ने प्रश्न उत्पन्न भएको छ। सत्ता समीकरणको खेलमा पूर्व राजाको प्रवेश। सत्ता गठबन्धनसँग राप्रपाका कडा शर्त। के छलफल भयो पूर्व राजा ज्ञानेन्द्र र राप्रपा अध्यक्ष लिङदेन बीच? ओलीलाई प्रतिगामी भन्दै आउनुभएका प्रधानमन्त्री प्रचण्ड अप्ठ्यारोमा। प्रचण्ड फस्तै गरेको चक्रव्यूह विशेष द न्यूज रिपोर्ट। दर्शकबिन प्रतिनिधि सभाबाट विभिन्न पार्टीहरूको सिट ख्याललाई सरसर्ती हेर्दा राप्रपा वर्तमान सत्ता गठबन्धनको चौथो ठूलो घटक हो, किनकि राष्ट्रिय स्वतन्त्र पार्टीसँग 20 सिट छ, राप्रपासँग जम्मा 14 सिट छ। तर प्रदेश सभाको अङ्कगणित तथा स्थानीय तहमा उपस्थिति विश्लेषण गर्ने हो भने राप्रपाको हैसियत राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा निकै ठूलो छ। कतिसम्म भने राष्ट्रपति तथा उपराष्ट्रपति पनि निर्वाचनका लागि चाहिने मतभार राष्ट्रिय स्वतन्त्र पार्टीसँग करिब 1500 छ, राप्रपासँग करिब 2400 छ। त्यसैगरी राष्ट्रिय सभाका सदस्यका लागि मतदान गर्ने स्थानीय तहका प्रमुख तथा उपप्रमुखहरूको संख्या राष्ट्रिय स्वतन्त्र पार्टीसँग 0 जस्तै छ, तर राप्रपासँग 1 दर्जनको हाराहारीमा छ। बागमती गण्डकी प्रदेशमा राप्रपाको सहयोग बिना सरकार बन्नै नसक्ने अवस्थामा छ। बागमती प्रदेशमा 110 सांसद हुनुहुन्छ र बहुमतका लागि कम्तीमा 56 सांसद आवश्यक पर्छ। एमालेको 27, माओवादी केन्द्रको 21 गरी 48 सिट मात्रै हुन्छ। त्यसैले सत्ताको साँचो 13 सिट रहेको राप्रपासँग रहेको छ। 60 सदस्यीय गण्डकी प्रदेशमा बहुमतका लागि कम्तीमा 31 सांसद आवश्यक पर्छ। एमालेको 22, माओवादी केन्द्रको 8 गरी 30 मात्रै पुग्छ। गण्डकी प्रदेशमा पनि 2 सिट रहेको राप्रपाले सत्ताको साँचो बोकेको छ। त्यसैले राप्रपाले राष्ट्रिय स्वतन्त्र पार्टीको भन्दा बढी हैसियत खोजेको छ। उपप्रधानमन्त्री त राप्रपाले खोज्ने नै भयो। त्यसबाहेक उपराष्ट्रपति र कम्तीमा एउटा प्रदेशको मुख्यमन्त्री राप्रपाले खोजेको छ। तर राप्रपा पद बाँडफाँडमा मात्र होइन, आफ्ना एजेन्डा कायम राख्दै सरकारमा जान खोजेको छ। राष्ट्रपतिको चुनावमा भाग लिँदा तथा उपराष्ट्रपति पदमा आफूले माग्दा गणतन्त्र स्वीकार गरेको सन्देश जाने कुरामा पनि राप्रपा भयभीत देखिएको छ। दर्शकबिन द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा रहेर यो चर्चा।
बुधबार बसेको राप्रपाको कार्य सम्पादन समितिको बैठकमा सरकारमा जाने हुने वा नहुने पक्ष बीच जुहारी नै चलेको थियो। महामन्त्री भुवन पाठक लगायत बहुसंख्यक पदाधिकारीहरूले अध्यक्ष राजेन्द्र लिङदेनकै नेतृत्वमा सरकारमा जानुपर्ने मत राख्नु भएको थियो। वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र सहित केहीले अहिले सरकारमा जाँदा डेलिभरी गर्न गाह्रो हुन सक्छ, त्यसले जनमत भड्किन पनि सक्छ भन्दै आफ्ना एजेन्डा कायम राखेर मात्रै सरकारमा जानुपर्ने अडान लिनुभयो। राप्रपाको बैठकले 10 बुँदे शर्त सहित सरकारमा जाने निर्णय गरेको छ, तर केही शर्तहरू भने निकै कडा छन्। पौष 27 गतेलाई राष्ट्रिय एकता दिवस अन्यथा नेपाल दिवस घोषणा गरियोस्, संविधानको अन्तिम मस्यौदा तयार पार्दा संविधान सभाले जनतासँग धर्मनिरपेक्षताबारे सङ्कलन गरेको जनमतको यथार्थ विवरण सार्वजनिक गरियोस् र जनचाहना अनुरूप निर्णय गरियोस्, उच्च स्तरीय नागरिक आयोग गठन गरेर 2046 साल पछिका सबै उच्च पदस्थको सम्पत्ति छानबिन गरी दोषीलाई कारबाही गरियोस्। के यी शर्तहरू पूरा गर्नु होला त प्रधानमन्त्री प्रचण्डले? यी शर्त पूरा गर्दा प्रधानमन्त्री प्रचण्डको राजनीतिक साख बाँकी रहला त भन्ने प्रश्न विचारणीय छ। सत्ता समीकरणको खेलमा पूर्व राजाको प्रवेश। सत्ता गठबन्धनसँग राप्रपाका कडा शर्त। के छलफल भयो पूर्व राजा ज्ञानेन्द्र र राप्रपा अध्यक्ष लिङदेन बीच? ओलीलाई प्रतिगामी भन्दै आउनुभएका प्रधानमन्त्री प्रचण्ड अप्ठ्यारोमा। प्रचण्ड फस्तै गरेको चक्रव्यूह विशेष द न्यूज रिपोर्ट। दर्शकबिन, प्रधानमन्त्री पदको दाउपेच सकिए लगतै राष्ट्रपति पदका लागि दाउपेच सुरु भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउन जुन जुन दलहरूले समर्थन गरेका छन् ती दलहरू एकै ठाउँमा उभिने हो भने नेकपा एमाले राष्ट्रपति पद प्राप्त गर्न कुनै समस्या देखिँदैन। तर एमाले र माओवादी बाहेकका दलहरू पनि केही थान मन्त्री पदमा मात्रै चित्त बुझाउने अवस्थामा छैनन्। राष्ट्रिय प्रजातन्त्र पार्टी र जसपाले पनि न्यू खोज्न थालेका छन्। वर्तमान सत्ता गठबन्धनभित्र पनि साना पार्टीहरूको भूमिका निर्णायक देखिएको छ। एमाले र माओवादी बीचको सत्ता बाँडफाँडलाई आँखा चिम्लेर अनुमोदन गर्न साना पार्टीहरू तयार देखिएका छैनन्। राष्ट्रपति निर्वाचनका लागि 52,786 मतभार छ, जसमध्ये राष्ट्रपति निर्वाचित हुन 26,393 मतभार चाहिन्छ। तर एमाले र माओवादीको जोड्दा कुल मतभार 22,803 हुन्छ। एमालेको मतभार 15,154 छ, माओवादीको मतभार 7,449 छ। 3,590 मतभार अपुग पुग्छ। यो अपुग मत प्राप्त गर्ने भनेको अन्य साना दलको साथ सहयोगमा हो। एकीकृत समाजवादीसँग 2,670 मतभार रहेको छ। राप्रपासँग 2,450 मतभार रहेको छ। यसैगरी जसपासँग 2,145, राष्ट्रिय स्वतन्त्र पार्टीसँग 1,580, जनमत पार्टीसँग 1,242 मतभार रहेको छ। यसैगरी लोसपासँग 971, नागरिक मुक्ति पार्टीसँग 813, नेमकिपासँग 233, राष्ट्रिय जनमोर्चासँग 206, हाम्रो नेपाली पार्टीसँग 96, संयुक्त समाजवादीसँग 48 मतभार रहेको छ। यसैगरी सबै खाले स्वतन्त्र सांसदहरूको मतभार 1,239 रहेको छ। कम्तीमा पनि उपराष्ट्रपति वा सभामुख मध्ये एउटा पद नपाएसम्म साना दलहरूले साथ देलान् भन्न सकिने अवस्था छैन। तर पूर्ण मतभार कुनै एउटै सानो दलसँग छैन। अपुग करिब 3600 मतभार पुर्याउन कम्तीमा पनि राप्रपा र जसपाको साथ लिनुपर्ने हुन्छ। प्रतिनिधि सभामा 20 सिट रहे पनि प्रदेश सभामा चुनाव लडेको नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीसँग मतभार कम छ। दर्शकबिन, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ राष्ट्रपति निर्वाचनका सन्दर्भमा भएको तयारीको बारेको यो चर्चा। निर्वाचन आयोगले राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको तयारी सुरु गरेको छ।
वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल आगामी फागुन 29मा सकिने भएकाले आयोगले माघ 28 गतेभित्र निर्वाचन गराउने तयारी गरेको हो। नेपालको संविधानको धारा 63मा राष्ट्रपति र उपराष्ट्रपतिको कार्यकाल निर्वाचित भएको मितिले 5 वर्ष तोकिएको छ। राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐन 2074 बमोजिम राष्ट्रपतिको पदावधि सकिनुभन्दा कम्तीमा 1 महिना अघि निर्वाचन हुने गरी निर्वाचनको मिति तोक्नुपर्ने हुन्छ। संविधानको धारा 70 बमोजिम राष्ट्रपति र उपराष्ट्रपतिमा फरक लिङ्ग वा समुदायबाट प्रतिनिधित्व हुनुपर्ने भएकाले दुवै पदको एकै पटक नभई फरक फरक मितिमा निर्वाचन हुनेछ। राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचनमा 334 जना सङ्घीय सांसद र 550 जना प्रदेशसभाका सांसद मतदाता हुनेछन्। मुलुकको विद्यमान जनसङ्ख्या अनुसार यी पदको निर्वाचनका लागि कानुनद्वारा नै मतभार तय गरिएको छ। सङ्घीय संसदका प्रति सदस्यको मतभार 79 र प्रदेशसभाका प्रति सदस्यको मतभार 48 हुन्छ। यस अनुसार सङ्घीय संसदका कुल 334 सदस्यको कुल मतभार प्रति सदस्य 79 का दरले 26,386 हुन आउँछ। प्रदेशसभाका कुल 550 सदस्यको कुल मतभार प्रति सदस्य 48 का दरले 26,400 हुन आउँछ। यसरी राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचनका मतदाताहरूको कुल मतभार 52,786 हुन्छ। चुनाव जित्नका लागि कम्तीमा 50% भन्दा बढी मत हासिल गर्नुपर्ने हुन्छ। निर्वाचन आयोगले गत मङ्सिर 4 मा सम्पन्न प्रतिनिधि तथा प्रदेशसभा सदस्य निर्वाचनको परिणामसहितको प्रतिवेदन गत मङ्सिर 29 गते बुझाएको थियो। राष्ट्रपतिको आह्वान बमोजिम 2 भन्दा बढी दलको समर्थनमा यही पुस 10 गते नयाँ सरकार गठन भइसकेको छ। राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचनमा सम्पादन गर्नुपर्ने कामका लागि आयोगले न्याय परिषदको परामर्शमा उच्च अदालतको न्यायाधीशलाई निर्वाचन अधिकृत नियुक्ति गर्नेछ। राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचनमा उम्मेदवार हुन सङ्घीय संसदको सदस्यका लागि हुनुपर्ने योग्यताका साथै कम्तीमा 45 वर्ष उमेर पुरा भएको हुनुपर्ने तथा कुनै कानुनले अयोग्य नभएको व्यक्ति हुनुपर्नेछ। निर्वाचनमा मनोनयनका लागि मतदाता नामावलीमा नाम समावेश भएका 5 जना प्रस्तावक र 5 जना समर्थक आवश्यक पर्ने कानुनी व्यवस्था छ। सत्ता समीकरणको खेलमा पूर्व राजाको प्रवेश। सत्ता गठबन्धनसँग राप्रपाका कडा शर्त। के छलफल भयो पूर्व राजा ज्ञानेन्द्र र राप्रपा अध्यक्ष लिङ्गदेन बीच। ओलीलाई प्रतिगामी भन्दै आउनुभएका प्रधानमन्त्री प्रचण्ड अप्ठ्यारोमा। प्रचण्ड फस्दै गरेको चक्रव्यूह विशेष द न्यूज रिपोर्ट। दर्शकबिन, नेपालको राजनीति तथा सत्ता समीकरण 2051 देखि 2056 सालको जस्तै अवस्थामा फर्केको छ। यति बेला कुनै पनि पार्टीले बहुमत हासिल नगर्दा सत्ताको साँचो राष्ट्रिय प्रजातन्त्र पार्टीको हातमा पुगेको थियो। यो 5 वर्षको अवधिमा मुलुकले 5 जना प्रधानमन्त्री बेहोरेको थियो। सुरुको 9 महिना एमालेका मनमोहन अधिकारी, दोस्रो 18 महिना काङ्ग्रेसका शेरबहादुर देउबा प्रधानमन्त्री बन्नु भएको थियो। यसै तेस्रो 9 महिना राप्रपाका लोकेन्द्र बहादुर चन्द, चौथो 9 महिना राप्रपाका सूर्यबहादुर थापा र अन्तिम 9 महिना नेपाली काङ्ग्रेसका गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्नु भएको थियो। प्रतिनिधि सभाको कार्यकाल 6 महिना बाँकी छँदै राष्ट्रिय सहमति गरेर आम निर्वाचन गराइएको थियो। यस पटक पनि ठीक त्यही भुमरीमा मुलुकको राजनीति फसेको छ। तर संविधानमा उल्लेख गरिएको निर्वाचन पद्धति कायम रहेसम्म कसैले पनि बहुमत नआउने समस्या जीवितै रहने अवस्था छ। संविधानमा 60% प्रत्यक्ष र 40% समानुपातिक निर्वाचन प्रणालीको व्यवस्था गरिएको छ। समानुपातिक निर्वाचन प्रणाली भनेको सदनमा कसैको पनि बहुमत हुन नदिने प्रणाली हो। समानुपातिक निर्वाचन प्रणाली संविधानमा घुसाउन सक्नु नै प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको चातुर्यता हो। जबसम्म समानुपातिक निर्वाचन प्रणाली हावी रहन्छ तबसम्म सत्ताको साँचो तेस्रो ठुलो दलको हातमा रहि नै रहन्छ र राजनीतिक स्थिरता कहिले हुँदैन। दर्शकबिन, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्यूज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।